नमस्कार सबैलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट प्रेमले अभिवादन आजको प्रसंग हो विजय डिमडिमको बारे यसलाई आज फरक ढंगले प्रस्तुत गर्नेछु विजय डिमडिम भनेको विश्वमाथि विजय यो कुरालाई हामीले याद गर्नै पर्ने हुन्छ अर्थात विश्वमाथि विजय एउटा कुरा हामी संसारका सबैले के कुरामा सभा हुनु पर्यो भने हामी सबै देशका मानिसहरूले हामीले अब प्रजातन्त्र पायौँ देश प्रजातन्त्रमा छ हामी स्वतन्त्र छौँ हामी कसैको तानाशाहमा रहेका छैनौँ यसरी विश्वका हामी सबैले प्रजातन्त्रको नाममा हामी स्वतन्त्र रूपले अनुभव गरेको यस्तो हामीले बेला बखत प्रकट गरिरहन्छौँ भनिरहन्छौँ उत्सवहरू पनि मनाइरहन्छौँ यो आफ्नो ठाउँमा ठिक पनि हुनसक्छ तर यहाँनिर के बुझ्नु पर्यो भने विश्वका हामी 7-8 अरब मानिस जति छौँ हामी मायाको तानाशाहमा छौँ माया जालको शासनमा हामी छौँ हामी कुनै पनि यस अर्थमा स्वतन्त्र हुन सकेका छैनौँ हामी पुरै पराधीन छौँ कसरी पराधीन छौँ भने हाम्रो वास्तव स्वरूप चैतन्य आत्मा रूपले परमात्मा हो हामीहरूको वास्तव स्वरूप अर्को शब्दमा सच्चिदानन्द हो अर्को शब्दमा आनन्द घन अर्थात् आनन्दै आनन्द हामीहरूको वास्तविक स्वरूप हो तर के हामीले यस्तो अनुभव गर्न सकेका छौँ कि हामीले चैतन्य आत्मा रूपले परमात्माको अनुभव लगातार गर्न सकेका छौँ किनकि स्वतन्त्र त चैतन्य आत्मा हो परमात्मा हो स्वतन्त्र मानिस त स्वतन्त्र कहिल्यै पनि भएन किनभने ऊ त मायाको अधीन छ मायाबाट शासित छ मायाबाट जन्म लिन्छ मायाबाट वृद्ध हुन्छ मायाबाट रोगव्याधि झेल्छ मायाबाट मर्छ खै त उसको स्वतन्त्रता के उसले मृत्यु चाहेर उसको मृत्यु भएको हो के उसले बुढेसकाल चाहेर बुढेस वृद्ध वृद्ध भएको हो कि मानिसले चाहेर रोगी महामारी झेलिराखेको होइन बाध्यवश अरूको शासनबाट शासित भएर बेहोर्नु परेको हो आफ्नो इच्छाले गरेको होइन आफ्नो इच्छाले स्वीकार गरेको होइन कसैले पनि हामी संसारमा जे जति छौँ यो मायाको तानाशाहबाट मायाको शासनबाट हामीलाई शासित गरिराखेको छ र हामी संसारका सबै स्वरूपत अर्थात् वास्तवमा हामी चैतन्य मात्रै भएर पनि आत्मा मात्रै भएर पनि परमात्मा मात्रै भएर पनि सच्चिदानन्द मात्रै भएर पनि जन्मरहित वृद्धरहित रोगव्याधिरहित मृत्युरहित भए तापनि हामीले त्यो अनुभव गर्न सकेका छैनौँ हामीलाई धेरै प्रकारका चिन्ता धेरै प्रकारका दुःख धेरै प्रकारका डर हामीले दैनिक भोग्नु परिरहेको छ यो स्वतन्त्रताको प्रतीक होइन यो स्वतन्त्रताको चिन्ह होइन यो स्वतन्त्रताको लक्षण होइन त्यसैले हामी सधैँ ठगिएर बस्नु बुद्धिजीवी हामीको लागि चेतनशील मानिसको लागि शोभायमान होइन त्यसैले
हामीले वास्तविक स्वतन्त्रमा रहिरहनलाई सधैँ आनन्दै आनन्दमा रहिरहनलाई हामी सधैँ मृत्यु रहित वृद्ध रहित रोग व्याधि रहित भएर रहिरहनलाई अर्थात् हामी सबै प्रकारका रोग रहित भएर रहिरहनलाई हामीले आन्दोलन अर्थात् विद्रोह मायाको विरुद्धमा हामीले गर्नै पर्छ त्यसको लागि यो वर्तमान समय अवसर हो मौका हो त्यसलाई गर्न सकिन्छ स्वतन्त्रता हासिल गर्न सबै मानवले सक्छौँ सधैँ अमर रूपले हामी सदा रहिरहन सक्छौँ हामीसँग धेरै आधारहरू छन् धेरै बलिया प्रमाणहरू छन् विश्वसनीय धेरै आधारहरू छन् त्यसलाई हामीले प्रयोग गर्ने ठिक यति बेलाको समय हो त्यसलाई हामीले विजय डिमडिमको रूपमा अर्थात् डिमडिम जो दमाहा हुन्छ बाजा डिमडिम विजयको चिन्ह विजय डिमडिम विजय डिमडिम के माथि भने संसारमाथि मृत्युमाथि वृद्धतामाथि रोगव्याधिमाथि अहङ्कारमाथि अज्ञानतामाथि अविद्यामाथि मायामाथि यसका लागि 10 सूत्र छन् 10 वटा आधार छन् 10 वटा उपाय छन् यसलाई हामीले एकदम इमानदारपूर्वक श्रद्धापूर्वक विश्वासपूर्वक हामीले यसलाई स्वीकार मात्रै गऱ्यौँ र त्यो दृढतामा हामी रह्यौँ भने यद्यपि हाम्रा कामकाजहरू आफ्ना ठाउँमा चलिरहलान् आफ्नो भोगभाग प्रारब्ध रहेसम्म तापनि त्यो बेलामा पनि हामी चैतन्य आत्मा परमात्मा रूपले स्वतन्त्र रूपले हामीले संसारमाथि विजयपूर्वक मायामाथि विजयपूर्वक अज्ञानमाथि अहङ्कारमाथि विजयपूर्वक हामीले रहिरहेको साक्षात अनुभव गरिरहन सक्ने हुन्छौँ भने शरीर रहँदाको अवस्थामा र शरीर छुट्दाको अवस्थामा र त्यसपछिको अवस्थामा पनि हामी सधैँ आफ्नो स्वरूपले चैतन्य आत्मा परमात्मा रूपले हामी स्वतन्त्र रूपले सदा रहिरहन सक्छौँ जहाँ मायाको हाबी हुने छैन मायाको चलखेल समाप्त हुनेछ र हामी मायाधीश मायाको मालिक रूपमा हामी सबै रहिरहन सक्छौँ त्यो सक्ने अवसर यही वर्तमान हो यही रेडियोले यो आधार सबलाई दिइरहन्छ दिइरहेको छ यो रेडियो मात्रै होइन यो चाहिँ नि युट्युबबाट पनि हामीले यसलाई लिन सक्छौँ आधारको रूपमा जुन संसारको माध्यम हो गुड वे टु बी गड भन्ने एउटा शीर्षक छ अर्थात् राम्रो बाटो परमात्मा हुनलाई भन्ने यसमा हामीले जहीँ काहीँ पनि संसारको कुना काप्चाबाट पनि हामीले दैनिकलाई अनुभव हेर्न सुन्न सक्छौँ र दृढ गर्न सक्छौँ अर्थात् आधार हामीले पाएका छौँ यो ईश्वरको तारतम्यले ईश्वर हाम्रो इष्ट हो ईश्वरले हाम्रो शुभकामना सधैँ चाहनुहुन्छ अर्थात् आफू जस्तै बनाउन चाहनुहुन्छ किनकि ईश्वर सब कुछ हो अब 10 सूत्र के भने पहिलो सूत्र हामी पुरुष अथवा महिलाले 10 मध्ये 1 र 2 एक चाहिँ नि पुरुष सन्दर्भमा 2 महिला सम्बन्धमा छ यसमा के छ भने हामी सबैले चाहे वृद्ध हौँ चाहे वृद्धा हौँ चाहे हामी जुनसुकै अवस्थामा हामी हौँ बच्चा हौँ बच्ची हौँ अथवा आमा हौँ बुवा हौँ अथवा छोरा हौँ छोरी हौँ अथवा जोसुकै हौँ हामीले आफूलाई एकदम सशक्त रूपमा आफूलाई उभ्याउनु पर्ने हुन्छ त्यसलाई हामीले उमेरको हिसाबले हेर्ने हो भने 18-19 वर्षलाई लिनुपर्ने हुन्छ जुन अवस्था कस्तो हो भने भनिन्छ त्यो ढुङ्गा खाए पनि पचाउन सकिन्छ भनिन्छ 2-3 दिन नखाए पनि केही हुन्न
त्यस्तो सशक्त अवस्था हुन्छ यो नयाँ युवामा नयाँ युवतीमा त्यो अवस्थालाई हामीले लिनै पर्छ चाहे हामी जुनसुकै अवस्थामा हौँ किन त्यो अवस्थामा लिएपछि हामीलाई आँट आउँछ ठुलो कुरा लिन सक्छौँ निर्णय गर्न सक्छौँ र त्यो ठुलो निर्णय गर्ने बेला हो यति बेला त्यसैले हामीले नौजवान नवयुवतीको हैसियतमा हामी रहनुपर्छ र हामीले यस्तो कुरालाई लिएर हामी अडिन रहन र यसलाई अनुभव गर्न निश्चित रूपमा सक्ने हुन्छौँ यो हो पहिलो र दोस्रो अर्थात् पहिलो हरेक पुरुषले 18 वर्षको अनुभव हरेक महिलाले पनि 18 वर्षको अनुभव गरेर यस्तो मनस्थिति हामीले बनाउनु पर्ने हुन्छ यो 10 आधार लिनलाई विजय डिमडिङ गर्नको लागि र तेस्रो हो यो सारा वास्तवमा स्वप्न हो है मायाले हामीलाई झुक्कै राखेको छ 100-150 वर्षको उमेर दिएर अनि त्योभन्दा पहिला त्योभन्दा पछिको हाम्रो खै त हामी त सनातन अविनाशी हो नि त खै त मायाले देखाइदिएको यसैले यो स्वप्न हो यसैले रातको स्वप्न र दिनको स्वप्न बराबरी हो वास्तवमा स्वप्नभित्रको हामी होइनौँ स्वप्नलाई जान्ने स्वप्नको आधार स्वप्नको ज्ञाता स्वप्नको साक्षी चैतन्य आत्मा परमात्मा हाम्रो स्वरूप हो त्यसैले हामीले मुख्य रूपलाई आफू चैतन्यलाई लिएर यो स्वप्न जागृतलाई गौड रूपमा भ्रम रूपमा मिथ्या रूपमा हामीले नाटकको रूपमा लिनुपर्ने हुन्छ तेस्रो चौथो के हो भने यो चाहिँ नि अध्यास हो संसार भनेको अध्यास भनेको आभास जस्तै हुन् आभास जस्तै त्यस्तै त्यस्तै भन्ने हुन्छ त्यस्तै त्यस्तै छ फल्ना मान्छे त फल्ना जस्तै रहेछ है भन् वास्तवमा त्यो जो हुनुपर्ने त्यो मान्छे त होइन तर त्यस्तै त्यस्तै देखियो भनेर हामीले कहिले कहिले त्यो त्यस्तै मूल व्यक्तिको अनुसार व्यवहार पनि गर्न खोज्छौँ तर मिल्दैन किनकि आभासले गर्दाखेरि त्यस्तै त्यस्तैमा भ्रममा पर्दा त्यस्तै यो संसार चाहिँ नि सत्य सत्य जस्तै जस्तै छ तर वास्तवमा होइन यदि भए सधैँ एकनाश रहन्थ्यो किन यो 100-150 वर्ष 10-20 वर्ष 50-60 वर्षमा जन्म मृत्युको प्रक्रिया किन जबकि हामी सनातन चैतन्य अखण्ड अद्वितीय परिपूर्ण वस्तु हुनाले यो चाहिँ नि आभास हो अर्थात् यो चाहिँ नि अभ्यास हो यो आभास हो भनिकन यो यसलाई जान्नेवाला जो चेतन हो अखण्ड चेतन पर ब्रह्म चैतन्य त्यो हाम्रो स्वरूप हो भनेर यसरी हामीले चौथो नम्बरलाई हामीले लिनुपर्ने हुन्छ भने पाँचौँ नम्बरमा वास्तवमा संसार शून्य हो संसारमा जतिसुकै मरिमेटे गरे पनि आखिरीमा शून्यमा परिणत हुन्छ यो सबैको अनुभवको कुरा हो त्यसैले वास्तवमा यो शून्य रूप हो संसार त्यसैले हामी शून्य भित्रका होइनौँ शून्यलाई जान्ने शून्यको अधिष्ठान शून्यको प्रकाशक शून्यको साक्षी अविनाशी सनातन चैतन्य आत्मा रूपले परमात्मा हौँ यसरी हामी शून्यलाई माथि विजय गर्नुपर्छ भने अर्को चाहिँ नि हामीले ठुलो कुरा यो गाढा निद्रामा पाउँछौँ सुसुप्तिमा जो जसलाई हामीले परमात्मा रूपले अनुभव गर्छौँ त्यसलाई हामीले लिनै पर्ने हुन्छ र त्यसपछि के भने यो परमात्मा भनेको सच्चिदानन्द हो सच्चिदानन्दलाई हामीले लिनै पर्ने हुन्छ हाम्रो स्वरूप सच्चिदानन्द हो यो 7 नम्बर हो भने 8 नम्बर चाहिँ नि वास्तवमा हामी आनन्दै आनन्द घनरूप हो केवल आनन्दै आनन्द हाम्रो स्वरूप हो यसलाई 8 नम्बरमा हामीले लिनुपर्ने हुन्छ भने यही कुराहरूलाई 1-8 हामीले लगातार याद गरिरहनुपर्छ लगातार याद गर्नु हो 9 आधार र 10 आधार हो हामीले यो कुरा जो जानेका छौँ यो जानेको कुरामा हामी दृष्टान्त बनेर नमुना बनेर हामी रहिराख्नुपर्छ यो 10 यसरी हामीले 10 सूत्रलाई लिएपछि हामी सदा हाम्रो चैतन्य आत्मा परमात्मा रूपले अर्थात् सुसुप्ति गाढा निद्राबाट जानिएको जो परमात्मा हो अर्थात् सच्चिदानन्द हो त्यस्तो रूपमा आनन्दै आनन्दमा हाम्रो सधैँका लागि स्थिति हुन्छ यो आजको प्रसङ्ग अब बाँकी फेरि भोलि हाम्रो हुनेछ तबसम्मलाई अद्वैत प्रदीप बलरामजीसी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार